हेलो नमस्कार सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँले भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने आज फेरि एउटा नयाँ नौलो जानकारी लिएर आएको छु प्रस्तुत गर्न चाहन्छु मेरो पम्पम अथवा स्प्रेज जो चाहिँ एकदमै राम्रो हालतमा भइरहेको छ। अब यसलाई फर्मेसनहरू दिने समय आइरहेको छ र मैले अस्ति नै एउटा भिडियो बनाएको थिएँ जहाँ मैले मल्टिहेडको तपाईँहरूको सामु फर्मेसन बनाएर देखाएको थिएँ र यसले यसरी मजाले एकदमै राम्रो प्रकारले फुलिरहेको छ भने अरू पनि धेरै मल्टिहेडहरू छ जसलाई हामीले बनाउँदै आइरहेको छौँ। जस्तै यहाँनिर एउटा देख्न सक्नुहुन्छ, यसलाई पनि मैले मजाले बनाएको छु र आज पनि हामी स्प्रेजलाई बनाउनेछौँ। स्प्रेज भन्नाले यसरी थुप्रै फुलेकोलाई हामी स्प्रेज भनेर भन्छौँ अथवा लोकल भाषामा हामी नर्मली पम्पन्स पनि भनेर भन्छौँ। सो यसलाई चाहिँ हामी पम्पन्सलाई चाहिँ बनाउने कोसिस गर्नेछौँ। यसलाई सेप दिने डल्लो राउन्ड सेप कसरी दिन सक्छौँ त्यो बारे हामी कुराकानी गर्नेछौँ। आउनुहोस् यसको लागि हामी सोझै भिडियोतर्फ लागौँ र त्यसभन्दा अगाडि म तपाईँहरूलाई दार्जिलिङ फ्लावर फेस्टिभल 10, 11, 12 नोभेम्बर चौरस्तामा रहने सूचना दिँदै यो फुलहरू सम्पूर्ण फुलहरू त्यस दिन चौरस्तामा आउने भनेर सूचित गर्न चाहन्छु र तपाईँहरू जस पनि फुल प्रेमीहरू हुनुहुन्छ तपाईँहरू सबैजना नै चौरस्तामा आइ यो फुलहरूको सौन्दर्यलाई आँखामा रसाउनुको लागि त्यहाँ आउनुहुन्छ भन्ने आशा गर्दै र साथसाथमा फुल खेती गर्ने जति पनि कृषकहरू हुनुहुन्छ उहाँलाई हेल्प गर्नु र उहाँहरूको फुल किनिदिनु हुन आउनुहुन्छ भन्ने आशा राख्दै आउनुहोस् यस भिडियोमा लागौँ। हुन्छ यिनीहरूले कोपिला हानिसकेको छ, धेरै मात्रामा कोपिला रहेको छ र यसलाई कस्तो प्रकारले आज हामी सेप दिने हो त्यसपछि कुराकानी गर्नेछौँ। र यसरी नै यहाँनिर एकदमै लटरम्मै फुल लाग्न लागिरहेको छ। यिनीहरू सबको कोपिला बनाउने दिन आएको छ। कोपिला होइन, यसको सेप फर्मेसन बनाउने दिन आएको छ। र यो फर्मेसन बनाउनको लागि यस साल म अलिकति एक्स्ट्रा युज गर्दैछु। यो अलिकति जुन चाहिँ स्ट्रङ बेन्डिङ भएको छ, यो स्ट्रङ बेन्डिङवाला मैले यहाँनिर बिचमा काटेको छु। यो बिचमा काटेको छु। खासमा यसरी नै डल्लो थियो र डल्लोमा यसमा बिचमा काटेपछि यसरी खुल्ला निक्लेको छ। सो यसको मद्दतले चाहिँ म यसलाई योपालि मेरो फ्लावरलाई डल्लो सेप दिने कोसिस गर्नेछु। ओके, सो लेट्स सी हाउ इट क्यान बी डन। ओके, सो मैले यहाँनिर अघि नै स्टिकहरू पनि राखेको छु। यो स्टिकहरू राखेको छु। यसलाई पहिला मैले अड्काउनको लागि मैले यहाँ बाँस पनि लगाइसकेको छु र यो अड्काउँदाखेरि चाहिँ के भएको छ भने यो एक्स्ट्रा भित्र पसेको छ। पहिला यसलाई हामी आज भने यसलाई एकदमै मजाले बनाउनेछौँ। त्यसको लागि पहिला यसलाई खोलौँ। भाँचिँदैन होला, डर लाग्छ। टक्क भाँचिन्छ कि फेरि। ओके, सो कुछ ऐसा दिखता है हमारा प्लांट। अब यसलाई लिएर के गरौँ भने ल चाहिँ पनि गोप्दैछ। यो एउटालाई तान्नु, एउटा फुल सर्कल छ, यसलाई हामी यसरी यसरी ढाल्नुहोस्। भेट्यो मेरो भेट्दैन होला सोचेको थिएँ, भेट्यो त यसलाई भेट्यो सजिलो हुने रहेछ। यसो गऱ्यो भने चाहिँ सिधै यो उयो नै डल्लो भएकोले गर्दाखेरि, तार नै डल्लो भएकोले गर्दाखेरि डाइरेक्ट डल्लो सेप आइहाल्ने रहेछ। ठिक है, बिचको एकपट्टि लड्दैन होला सायद, यो त तर कडा हुन्छ। सो यो डल्लो भएको छ। यो डल्लो भएकोलाई चाहिँ यसलाई अब गर्ने पहिला यसलाई बाँधिहाल्यो भने पहिला चाहिँ फर्स्टमा चाहिँ अड्काउने काम गरिहाल्नु।
साह्रो पर्ने रहेछ। हेर्नुहोस् डाइरेक्ट चाहिँ अब यसलाई पहिला के बनाउनु पर्ने रहेछ, पेन्सिसको हेडले क्रस ओभर बनाउनु पर्ने रहेछ। अब यो चाहिँ सजिलो भन्नु यसो गरेर खप्पै अड्कायो होइन, मिस अड्किहाल्यो हो। अन्त डल्लो पनि बन्यो होइन, तर त भएको छैन अलिअलि चुचु भएपछि पनि मिल्छ यति ठिक छ। अब फेरि यसलाई अङ्गल हाल्यौँ, राम्रो भएको छ योपालि तर कम्पाउन्ड हो। ट्यालेन्ट हुनुपर्छ यसकोमा होइन, बनिहाल्छ केही छैन यस्तो। डल्लो पनि दिएको अघि चाहिँ एकपट्टि ढङ्गै ढल्किरहेकोमा धागोले मात्रै चाहिँ के हुँदो रहेछ भने नि ढल्किँदै रहेछ क्या। किन ढल्किन्छ धागोले भन्दाखेरि चाहिँ अब धागोको त उयो हुँदैन नि त, अब लुलो हुन्छ। अन्त अलिकति गरौँ एकपट्टि उयो पऱ्यो भने प्रेसर पऱ्यो भने त्यतापट्टि ढल्किहाल्छ। तर तार लगायो भने चाहिँ यसरी तार लगायो भने चाहिँ यसको सेप मजाले बस्छ। अब यसलाई टक्कै फिक्स गरिदिउँ, अलिक माथि लिनुपर्छ होला है, ठिकै छ। खासमा मैले यो सानैदेखि गर्दै गर्नुपर्ने हो कि, सानैदेखि गर्दै गरेको भए चाहिँ बिचको नि स्ट्रङ हुँदै जान्थ्यो। अब एकैचोटि राम्रो बनाउँछ। अनफर्चुनेटली त्यो बुद्धि आएन पहिला, भर्खर आउँदैछ। त्यो आएपछि तपाईँहरूलाई पनि सिकाइहाल्नु पऱ्यो हो फेरि। एकपट्टि भयो यहाँनिर छ, यसो हेरेर यसो बराबरीमा हेर। अब यो अल्झाउनुको मेन कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यदि वेट भएर चाहिँ ओह्रालो चिप्लेर नजाओस् भनेर चाहिँ यसलाई अल्झाउनु जरुरी छ। So you can see the change. It was looking uneven distribution, but when I put that ring over it, now it looks more circular in shape. So this is how I will prepare. र यसरी नै हामी बनाउने छौँ। म त इङ्ग्लिस बोल्नु थालेछु, बिर्सेछु, सरी। र यसरी अब जब मैले त्यो रिङ हालेँ तब चाहिँ यो अब एउटा डल्लो भएर सेप बनिनु थालिसकेको छ। र यसरी नै अब यो डल्लो जुन चाहिँ बनिएको छ यो बिस्तारै बिस्तारै नै अब के हुँदै जान्छ, त्यो रिङमै नै बसेर यसको सेप बनिँदै जान्छ। ओके, सो लेट्स सी अरू पनि बनाइहेरौँ कस्तो देख्दो रहेछ ल। सो यसमा पनि ट्राई गरौँ होइन, पहिला यसको म्याथबाट हेरौँ ल स्ट्रक्चर। यहाँ अहिले यस्तो देखिरहेछ। ओके, हेरौँ ल अब यो रिङ लगाएपछि यसको स्ट्रक्चर कस्तो बनिँदो रहेछ। प्रोसेस त्यही हो, पहिला हुक गर्ने। ओके, सो मैले यसमा नि हुक बनाइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ यो दुइटामै हुक बनाएको छु। यो हुकमा चाहिँ यसरी हाल्ने अनि अल्झाउने। ओके, सो हेरौँ कतिको भेट्दो रहेछ ल। आहा भेट्दैन के हो, निकै टाइट पो हुने रहेछ। ठिकै छ, टाइट भने स्ट्रङ बस्छ ल। ल यो पनि भयो। ओके, सो यसलाई अब बन्ने कार्यक्रम गरौँ।
सो अघिको हेरी अहिले यो पनि इज इन मच बेटर पोजिसन अघिको भन्दा एकदमै राम्रो स्टेजमा आएको छ मजाले स्ट्रङ पनि भएको छ बिचको पोर्सनमा धेरै मात्रामा कोपिला पनि लागेको छ अनि साइडमा चाहिँ अलिक पछि चाहिँ अलिक अग्लो रहेछ यो अग्लोलाई चाहिँ के गर्नु सक्छ भने पछि गएर यदि अरूको लेभलमा आएन भने यसलाई छुटाएर फ्याँकिँदा भइहाल्छ सो यो दुईवटा भयो मेरो अब अझै एउटा गरेर देखाउनेछु फास्ट फरवर्डमा त्यहाँबाट चाहिँ यस भिडियोको म त अन्त्यतर्फ लाग्नेछु ओके सो यो पनि यो प्लान्ट चाहिँ अलमोस्ट राउन्ड नै भइरहेको छ त्यो पनि यसको अलिकति सेप बिगार्नु र यताउति नलचकेस भन्नुको लागि यसलाई पनि हामी राउन्ड यो वायरको सपोर्ट दिनेछौँ